लेडिज एन्ड जेन्टलमेनहरू, हामी चाहिँ भनेको अब नयाँ साल मनाउन भनेर हामी जाँदैछौँ। हाम्रो परिवार दिदीहरूको परिवार सब मिलेर न्यु इयर मनाउन 2023लाई बाई बाई 24लाई दिन गर्न भनेर हामी जाँदैछौँ। यता छोराछोरी गाडीमा बस्दैछ र हामी पनि गाडीभित्र पस्छौँ। एकदमै चिसो छ मौसम। हामी चाहिँ अहिले भनेको घरमा आइपुगेका छौँ गाडीमा चढेर। हामी चाहिँ अहिले घरमा आइपुगेछौँ दिदीहरूको घरमा। यहाँ आमा छोरी नजाने मार्केट त्यसै छोरी नजाने रे हो मार्केट। ल बाई बाई। आमा छोरीलाई हामी यहाँ छोडेर चाहिँ अब हामी मार्केट जाने। आमा छोरीलाई घरमा छोडेर राखेर हामी बाउ छोरा चाहिँ अब मम्मीको बर्थडेको लागि यसो के जाति किन्नको लागि भनेर जाँदैछौँ मार्केटमा। आज नयाँ साल पनि र बर्थडे पनि भएको कारणले गरेर आज केही दिन नयाँ साल पनि मनाइहुने बर्थडे पनि मनाइहुने भनेर चाहिँ हामी एकै ठाउँ भेला भएर मनाउन आएका छौँ। हामी अहिले वालमार्टमा आइपुगेका छौँ सामान के जाति लिन भनेर बाउ छोरा चाहिँ। आमा छोरी चाहिँ अब उतै घरमै बस्यो। दुईजना बाउ छोरा आइपुगेका छौँ। वालमार्ट ग्रोसरी वालमार्ट है। हामी वालमार्टमा छिर्दैछौँ अहिले। अमेरिकामा चाहिँ पहिला मान्छे अनि मात्र गाडी है। नेपालमा त हानाथाप हुन्छ र गेट पनि यहाँ चाहिँ आफै खोलिन्छ है। अझै आफै वेलकम गर्छ। सो यस्तो छ वालमार्टमा यस्तो छ। लुगाफाटाहरू सब किन्ने यता उता त फेरि जेन्ट्स होला कता हो। यहाँ लुगाफाटा किन्ने एरिया यस्तो छ है वालमार्टभित्र। सो हामीले चाहिँ सौदाहरू गऱ्यौँ यहाँ यसो। अब एउटा चिनो पहिलो बर्थडे चिनो भनेर हामीले यसो योपालि चाहिँ नरम करम मिलाएर लिएको छौँ। अब हामी केक लिने अनि घर जाने। सो यो चाहिँ केक लिने ठाउँ यता बेकरी। कहाँ रहेछ केक? यहाँ रहेछ त। बिस्कुट सब बेकरी। We don't have it here right now. That's right on cakes. When do you need the cake by? Okay. It would be tomorrow morning is when we have something here that's right. Sorry. So हामीले ग्रोसरी गरिसक्यौँ। केक चक्लेट गिफ्ट सबै रेडी गरिसकेर अब हामी लाग्दैछौँ घर। अब यहाँ चेक इन आफै चेक इन गर्नुपर्छ है। यहाँ आउने मान्छेहरूले चाहिँ जान्नेहरूले आफै गर्ने हो नजान्नेले चाहिँ नगर्ने हो। त अब नानीलाई यहाँ चेक गर्दै चेक इन गर्दै आफै प्याक पार्दै त्यही बाकेटमै हालिदिइराख्दा नि हुन्छ। हामी चाहिँ केक किनेर अब लागेका छौँ बाटो। अब घरतिर फेरि लागेको छौँ। अब गएर केक काट्ने हो अनि नयाँ साल पनि मनाउने हो। नयाँ साल पनि मनाउने हो बर्थडे पनि मनाउने हो। केक काटेर बाहिर आएको छौँ। आज हाम्रो नयाँ साल मनाइ चाहिँ यस्तो मासु फ्राई भएर छ। अघि दाइले यहाँ पोल्नु सुरु गर्नु भइसक्नु भएको रहेछ। यहाँ मासु र खाइसकिन्छ त यत्रो? 10 केजी हो। 10 किलो अनि खाइसकिन्छ त? 10 केजीमा पकाउँदा 5 केजीमा ल्याएर 10 केजी। अब 2 केजी त बोसो अलि खाले। अब यहाँ अब यो कति झर्छ यो ग्रिस कति झर्छ? 2 केजी कति झर्छ होला? यो तेल झरेको यसको यस्तै झर्छ तेल। यहाँ त सुन्नु त यसरी यहाँ त यसरी नै मासु पोलाई कडा हो। इलेक्ट्रिक कि के हो यो? ग्यासमा? ओ ग्यास चुल्हा पो रहेछ त। यो
नेपालमा आगो बल्दो रहेछ यसरी खाइरहेको देखेको कि म। त्यस्तै हो सेम ग्यास चाहिँ आगोले नभेटाएको क्या यो चाहिँ आज यस्तो मासु खुवाई ओहो तिमी है पानीको दिन पनि राम्रो हुँदैन हावा अलिकति चल्दै न त बाहिरै पकाउने चल्छ यो पाक्दै यसरी लाइनै राखेको पाक्यो यो चाहिँ पाकेको यिनीहरू चाहिँ पाक्यो यो भनेपछि यो चाहिँ रेडी भइसकेको छालालाई चाहिँ रातो बनायो है यो एक पाटा मात्रै यहाँ चाहिँ दुई पाटा मात्रै पकाइन्छ कि कलेक्सन भएको छ यो बोसो कलेक्सन यहाँ बुटुका यहाँ थापेको रहेछ चिप्लो नखानेहरू चिप्लो गएको यो चिप्लो बोसो बोसो झरेको न्यु इयर आजको हाम्रो यस्तो छ यस्तो छ बल्ल बल्ल छुट्टी भयो खालि मासु पोलाउने होइन काली मासु पोलो खायो ठिक छ हेलो बुढी के लगायो भने मासु बाहिर पोलै भित्र कटाई डल्ले र टिम्बरको पेस्ट धनियाँ र प्याज अनि कागज ती लगाएर सरसर मोलेको बास्ना आयो टिम्बरको आयो भेनाले एउटा फोल्ड गर्नु बिर्सेछ पिरो चाहिँ अलिक छैन केटा मान्छेले पिरो खाँदैन भनेर ल हल्का पिरो पिरो आजको बर्थडे गर्ल र ह्याप्पी न्यु इयर र बर्थडे एकैचोटि र यहाँ केक नाम चाहिँ लेख्नु आज मान्छे थिएन त्यही भएर नाम चाहिँ लेखिएन है कसले छिटो फो गर्ने ल Happy birthday to you. Happy birthday to you. Happy birthday, everyone. Happy birthday to you. Everybody, happy new year. बर्थडे भयो त न्यु इयर त It's your dad's, your mom, and your Thomas. सब 1-1 को जति आज बोजूमा आउँछ ल बोजूको पनि बर्थडे हो बोजूको लागि My birthday today. Mommy birthday बर्थडे छेमा बर्थडे Yeah, January 1st. Everybody. Everyone birthday. बाजे बोजू बर्थडे Happy birthday. थ्याङ्क यू भाइको अन्डर हेर्छ ल खोइ मेरो गिफ्ट हो अघिल्लाको प्लास्टिकको मम्मीलाई उता यता देऊ त प्रज्ञान यहाँ मम्मी त ल ह्यापी बर्थडे भाइ थ्याङ्क यू वन सबै गुलिएर विस्की ए मम्मीको भाइ गुलिएर विस्की भयो ह्याप्पी बर्थडेमा त खाँदैन छ त अनि आज बुढीको हातबाट खाजा बुढीलाई पनि खुवाइदिनु मेरो सो आज 3 जनाको बर्थडे 2-3 जना दिदी श्रीमती अनि त दाइ 3 जनाको बर्थडे एकैचोटि मनाइदिएको जुठो नखाने ह्यापी बर्थडे आफै खुवाइ ल मेरा खुवाइदिस् के ह्यापी बुढीको बर्थडे बुढा
खुवाएको देख्ने के हो उसका छोरी फेरि छेमाको बर्थडे हो त? लाजाले भुत्तुक्कै फेरि छेमा खोइदे छेमा खोइ यता लाजाले भुत्तुक्कै ड्याडी once more किनेमा पसल फाइनली हाम्रो सेकुवा पाकिसकेको छ यहाँनिर चाहिँ पुरै सेकिँदैछ अब अमेरिकन सेकुवा यो चाहिँ नेपाली सेकुवा हो भने त आगोमा हुन्थ्यो अमेरिकन सेकुवा चाहिँ ग्यासमा जाडो लागेपछि अमेरिकन सेकुवा बाहिर सकिँदैन अनि भित्र पनि फेरि यो धन्न यहाँ चाहिँ त्यो धुवाको साइरन रहेन रहेछ र ढुक्क छ धुवाको साइरन हुनु थियो भने त भित्र पनि यसरी बनाउनु मिल्दैन थियो यस्तो छ चिसो ओभर चिसो छ त्यही भएर बाहिर बनाइ खानु सम्भव छैन हावा पनि पुरै चलिरहेछ यसरी आइस पुरै आइस छ ब्ल्याक आइस भइरहेछ यस्तोमा चिप्लिने सम्भावना धेरै हुन्छ र यहाँ लडिने सम्भावना हुन्छ र बाहिर चिसो र लड्ने सम्भावना धेरै भएको कारणले गर्दा चाहिँ बाहिर बनाइएन बाहिर बनाउनु नि छ चुला त्यहाँनिर यो चाहिँ आगोको भित्र कोइला बालेर पोल्ने त्यो चाहिँ तर बाहिर त सम्भवै छैन खाने त्यही भएर भित्र हामीले बनाएको कसले पकायो है मासु मैले यहाँ को छ अब के रे काम गर्ने कालु पकायो मैले पकाएको यसो मिठो बनाएको हो कट्टामा मक पासेर राखिरहन्छ नि सबै मैले पकाएको हाम्रो त जाडोमा यस्तो हुन्छ यसको सेकुवा चाहिँ मिठै हुँदो रहेछ हो मिठै हुँदो रहेछ सेतो सुँगुरको सेकुवा नेपालमा चाहिँ प्राय अझै खादियो आगोको धुवामा भयो झन् यो चाहिँ भयो ढुङ्गामा पोली खाएको जस्तो ढुङ्गे ट्याक्कै ढुङ्गामा पोली खाएको जस्तो यो चाहिँ तर रियल आगोमा चाहिँ अब चिसो छ तातोमा अब गर्मी महिनामा अब अहिले जाडोमा चाहिँ यस्तैमा चित्त बुझाउनु पर्छ भ्लग कति आउँछ होइन ए कति हो कति भ्लग त डेली भन्दा नि हप्तामा 2-3 त भ्लग आएकै हुन्छ नि यहाँ कामको काम हुन्छ हप्तामा 2-3 भ्लग भइहाल्छ अब यसलाई पकाउनु पर्ने यसलाई पकाएर कि आगो अन गर्नु पर्यो ल हाम्रो सेकुवा फिनिस सेकुवा फिनिस अब यो खाइसक्नु पर्ने अब कहिले खानु अघि ट्याम्म भएको छ बुढी कम्ती होइन 10 केजीमा माथि अब यसलाई यसरी सुँगुरको बोसोमा हो वेन्डिजमा जानु भएको होइन अस्ति खाइले पुरा देखिरहेको छ नि साह्रो मिठो हुन्छ है अब यो रककै पकाउने नुडल्स सबै क्याप्सिकम र प्याज मात्र भुटिरहेको अहिले भनेर चाहिँ हाम्रो बाबुक्यू के भन्छ पोलेको माथि सकेको फुलेर अब भित्र बसेर कति खाइन्छ खाने हो नखाएको रहने हो अब घरभित्र बसियो बाहिरको काम सिकियो यो चाहिँ सब बियर होइन बियरहरू कत्रो हो बोतल बियरको बोतल पनि सानो छैन त बोतलको अहिले भनेको हामी रक्सी दोकानमा आएको छौँ रक्सी भट्टी नेपालमा त मालतीको भट्टी पसल साइलीको भट्टी पसल हुन्छ यहाँ चाहिँ त्यस्तो हुँदैन यो अमेरिकाको भट्टी पसल सानो मात्र भट्टी पसल छ यहाँ अमेरिकामा यहाँ हेरौँ त लुके खाने बियरको बोतल पनि सानो छैन रक्सीको बोतल झन् कति हो कति के प्रकारको के खानु के नखानु गाह्रो पार्दो रहेछ हो यहाँ त के खाने के नखाने भनेर यहाँ त खोज्दा हैरान हुँदो रहेछ नामै नसुनेकोहरू छैन रक्सीहरू ल गाइस के कस्तो लाग्यो मेरो भिडियो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला आज भनेको म रक्सी दोकानमा यसो घुम्न आएको छु बुझ्नु होला घुम्न आएको छु भन्दा अब सबै कुरो भइबस्नु ओके सो लेट्स सी रक्सी दोकान झन्डै काठमाडौँ भन्नु छ यार अमेरिकामा अमेरिकाको चाहिँ प्रत्येक स्टेटमा यो चाहिँ एकदमै फेमस र ठुलो स्टोर है रक्सीको
सो गाइस के कस्तो लाग्यो मेरो भिडियो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यसै मासु खाँदै म यही मेरो भिडियोलाई अन्त्य गर्दै अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै योभन्दा राम्रो भिडियोहरू ल्याउने बाचा गर्दै हजुरहरू सामु म बिदा हुन चाहन्छु हस्त बाई बाई।